तेस्रो शुक्ला गण्डकी महोत्सवको अवसरमा शुक्ला गण्डकी नगर उद्योग वाणिज्य संघले पर्यटकीय क्षेत्र दगामका स्थानीयसँग अन्तर्क्रिया गरेको छ। शुक्ला गण्डकी नगर उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सवलाई केन्द्रित गर्दै यस क्षेत्रको सम्भावना र चुनौतीबारे छलफल गरेको हो। तनहुँको दुलेगौडा र खैरिनटार बजारको शिर रहेको दगाम क्षेत्र दुलेगौडा कोत्रे हुँदै करिब 7 किलोमिटर र दुलेगौडा बन्केवा हुँदै करिब 5 किलोमिटर यात्रामा पुग्न सकिन्छ। स्थानीयले कच्ची सडक का कारण पर्यटन आगमनमा वृद्धि हुन नसकेको गुनासो गरे। दगाम होमस्टेका सल्लाहकार नन्दराज थापाले सहज सडक नहुँदा आवत जावतमा सहज नभएको सुनाउँदै तिनै तहका सरकारको ध्यान आकर्षण गराए। महोत्सवहरू धेरै पटक भइसकेको हामीले महसुस गरेका छौँ र हामी धेरै पटक खैरिनटार महोत्सवमा दुलेगौडा महोत्सवमा हामी गएका पनि थियौँ र त्यस सन्दर्भमा यसरी प्रत्यक्ष रूपमा महोत्सवका संरक्षकज्यूहरू सम्पूर्ण उपसमितिका साथीहरू उपस्थित हुनुभएको यो पहिलो अनुभव पनि हो, पहिलो नतिजा पनि हो। यसले हामीलाई छुट्टै किसिमको ताजा किसिमको जागरूकता थपेको हामीले महसुस गरेका छौँ। व्यावसायिक मौरी पालनको अवलोकन र महको खरिद बिक्रीका लागि परिचित यस क्षेत्रमा पर्यटकको बसाइको लागि होमस्टेको पनि व्यवस्था गरिएको छ। भुजीकोट, दगाम, स्थानथोक, कोट दरबार र इमान्दार गरी 4 स्थानमा होमस्टे छन्। महोत्सवका पर्यटन व्यवस्थापन उपसमिति संयोजक रविन्द्र राज पौडेलले ग्रामीण क्षेत्रका उत्पादन र सम्भावनाबारे बाहिर ल्याउन आफूहरूले यस पटकको महोत्सवमा गाउँमै पुगेर छलफल सुरुवात गरेको उल्लेख गरे। गाउँमा बस्ने मान्छेहरूको सम्भावना के छ, यहाँ के उत्पादन छ, उत्पादनसँग के जोडिएको छ, उत्पादनलाई बिक्री कहाँ लगेर गर्नुपर्छ भनेर उत्पादनलाई बिक्रीको बाटो देखाउने पनि एउटा महोत्सवको रूपमा हामीले चरणबद्ध रूपमा विकास गर्नुपर्छ भन्ने प्रयास हेतु यो कार्यक्रम हामीले राखेका हौँ। महोत्सवका संरक्षक हरि कुमार श्रेष्ठले संघले सुरुवातदेखि नै यस क्षेत्रको प्रचार र प्रबन्धनमा विभिन्न माध्यमबाट सहयोग गर्दै आइरहेको स्मरण गरे। महोत्सवका मूल संयोजक एवं नगर उद्योग वाणिज्य संघका अध्यक्ष विमल प्रसाद रिमालले स्थलगत रूपमै संघका पदाधिकारी र पत्रकार सहित आएर अवलोकन गर्दा पर्यटन प्रबन्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। महोत्सवका निर्देशक समुद्रराम श्रेष्ठले यस क्षेत्रका धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रहरूको अवलोकनलाई महोत्सवमा प्राथमिकतामा राखिएको जानकारी दिए। पर्यटकीय क्षेत्रलाई एउटा सम्भावना भएको क्षेत्रलाई प्रवर्धन गर्न उहाँकै कार्यकालमा एउटा भ्युटारको समेत एउटा चाहिँ महत्त्वाकांक्षी योजना उहाँले सम्पन्न गरिसकेको छ उद्योग व्यवसायिकबाट नै। त्यसै गरी हामीले 2065 सालदेखि हामीले 12 संस्करणसम्म खैरिनटार महोत्सव सञ्चालन गर्दै गर्दा पनि हामीले कहिले पनि हाम्रो नारामा होस्, हाम्रो कार्यक्रममा होस्, हामीले यहाँसम्म चाहिँ हामीले चाहिँ पर्यटकलाई ल्याउने कार्यक्रम होस् या त्यहाँ महोत्सवको स्थलबाट हामीले प्रचार प्रसार गरेर होस्, हामीले यो क्षेत्रलाई सधैँ हामीले जोड्दै आइरहेको अवस्था छ। यसै गरी शुक्रबार शुक्ला गण्डकी 12 स्थित लामा गाउँमा पुग्ने आयोजकले जनाएको छ। माघ 26 देखि हुने महोत्सवमा स्थल निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ भने करिब 70% स्थल बुकिङ भएको संघका महासचिव उपेन्द्र तिमल सिन्हाले जानकारी दिनुभयो।